पछिल्लो समयको निकै चर्चित गायक गायिका अस्मिता दल्लाकोटी र गायक शक्ति कुमारलाई सामाजिक सञ्जालमा निकै सक्रिय हामी देख्न सक्दछौँ। सामाजिक सञ्जालमा गायक शक्ति कुमार र अस्मिता दल्लाकोटीको निकै राम्रो फ्यान फलो रहेको छ। बेला बेलामा गायक शक्ति कुमार र अस्मिता दल्लाकोटीले सामाजिक सञ्जाल टिकटकमा भिडियोहरू सार्वजनिक गरिरहेका हुन्छन् र उक्त सार्वजनिक भएको भिडियो भने निकै भाइरल पनि भइरहेका हुन्छन्। पछिल्लो समयमा गायिका अस्मिता दल्लाकोटीको सार्वजनिक भएको तीजको गीत आमै प्यारो बुलको गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ भने यतिखेर उक्त गीत म्युजिकको युट्युबको नम्बर वान ट्रेन्डिङमा पर्न सफल भएको छ। उक्त गीतमा थुप्रै फ्यानहरूले टिकटक भिडियो पनि बनाइरहेका छन्। पछिल्लो समयमा गायक शक्ति कुमार र अस्मिता दल्लाकोटी टिकटक मार्फत लाइभ पनि आउने गरेका छन् र टिकटक मार्फत लाइभ आएर थुप्रै फ्यानहरूलाई मनोरञ्जन पनि दिइरहेका छन्। हिजोको टिकटक लाइभ भिडियोमा अस्मिता दल्लाकोटी सँगसँगै गायक शक्ति कुमार, यमलाल दाई, रेणुका भट्टराई सँगसँगै हाम्रो चर्चित टिकटकर भट्टराई किस्ने पनि सहभागी भएका थिए। आउनुहोस् हेरौँ यो रमाइलो टिकटक लाइभ भिडियो। यदि तपाईँहरू पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हवस् त धन्यवाद, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। भट्टराई नजिकै भन त कस्ती नानी, अब भट्टराई नजिकै भन त कस्ती नानी, चाहिए छ भन त शक्ति दाइले अस्मिता लानी, दाजु भाइकी छोरी आइछ यो रेणुका भन्ने माटाले यही खानी ए बोली पनि मैले जान्दिनँ के ए भनेका छन् शक्तिले गाइदिन्न यो भट्टराईलाई कोही टाँसो लाइदिन्न शक्तिले गाइदिन्न यो भट्टराईलाई कोही टाँसो लाइदिन्न ए बिस दिए नि अमृत जै पिउने थिए छोरा कि आमा बानी उठाएर ल्याउने थिए एक्लाई भाछौ कम छैन पिरा फ्याले भन्ने छन् हाम्रो गाउँतिर मैले माया गाडा नै लाउँछु फिल्पिनी बानी उठाएर मै ल्याउँछु बोले पनि रुखो रुखो के कुरामा सानोको मन दुखो गाई सबै डबल चिया भनौ यार यो के हो होइन के हो यो ए तिम्रो जोबान यतिकै जानी किस्नेले लानी भो तिम्रो जोबान बिग्रिया भत्का किस्नेले लानी भो ए बोली पनि छरुको रुखो के कुरा सानोको मन्दु भाउजू नमस्ते पवित्र भाउजू के छ खबर हेलो क्या हो भन्छ थैंक यू सो मच रेणुकाको हाम्रो छ हाँसोनी भट्टराईले पाउने भो नासोनी रेणुकाको हाँसो छ हाँसोनी रेणु राईले पाउने भो नासोनी ए बोली पनि थरुखरुको सात हजारको खैकेमा मन दुखो रमेशजी थ्याङ्क यू सो मच
घुम्ते घुम्ते रोड पनि भइसक्या छ पिच लाउने घर बस्ने सस्ने माइत बस्ने लाउने घर बस्ने सस्ने माइत बस्ने यही त रहेछ जीवन घुम्ते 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 तिमीलाई पम्भने नभनेर मात्रै पो त मनमा माया छ नि मेरो माया मेरो माया झिलिले पिले पिले मेरो माया झिलिले तपाईँलाई एउटा टुका आयो हजुर दोहोरी नगाए त सबै घट्नुहुन्छ कि भत्ता पाउँछ फर्के नेपाल अरे मैले त गीत गाउनु खासै जान्दैन कि विभिन्न किसिमका कलाकारहरूलाई लैजाने विभिन्न किसिमका गुरुलाई लाज लैजाने अनि त्यहाँ बसेर रमाइलो गर्ने किन फालेनौ त्यो दारी बसौ रम्बल घारी कहाँ छ यो संसारमा मेरो बाबा यो जिन्दगी राणे भएर जाने भयो आजसम्म कसैले छोरी दिने प्रयत्न पनि गरेन आज आज भोलि भोलि विवाह हुन्छ भोलि नभए पछि हुन्छ मेरो बाबु यो कम उमेरमा विवाह गर्नु हुँदैन उमेर परिपक्व भएर विवाह गर्नु पर्दछ भनेर सारा मान्छेको आज्ञा बुझेर आजसम्म लौ त ठिकै छ उमेर पुगेपछि विवाह गरौँला भनेर राणे बसे मेरो दाजु तर आज यसरी कपाल कोइली हेर जाने ओई केटीले आँखा पनि नहेर्ने कसैले मेरो बाबा मेरो बेबी लप लपा लप्यु केही पनि नभन्ने भएको हुनाले आज यो खाली छोडेर जाने अवस्था पनि रहेन भन्नु पनि छैन कतै जामला डेन्टिङ फेन्टिङ मेरो बाबा केही पनि रहेन मेरो आत्मा मेरो परमात्मा जाने कहाँ उपाय बताइ बक्सनु भयो भनेर भट्टाई किस्ने बडो विनम्र पूर्वक भन्दैन्दछ अरे बिहे हुने भएन बिहे हुने भएन बिहान गरी नेपालतिर जान पनि छैन अरे बिहे नभई भएन बिहान गरी नेपालतिर जान पनि भएन हरि राम राम हरे होइन मेरो भगवान तिमीले दिँदै गरेका प्रवचनले के थाहा हुन्छ भने कि त तिमीले बिहा गर्न चाहेका छैनौ कि विवाह हुँदै हुँदैन यस्तो कुरा तिमीसँग सोध्न पनि भएन बरु म एकचोटि कपिल वस्तु जान्छु बुटोलमा गएर तिम्रो बाबा आमालाई सोध्छु मेरो भगवान सानोमा छँदा कृष्ण कस्तो थियो अहिले कृष्ण रूपी चरित्र देखाए तापनि यदि उहाँ विवाह गर्न योग्य हुनुहुन्न भने विवाह नगर्ने हो कि बाबा भनेर सोध्ने गर्छौ यसरी सोध्दै गर्दा शक्तिले मुसु मुसु हाँसेर भन्दै हुनुहुन्छ मेरी सालीलाई दिन हुन्थ्यो तर के गर्ने भट्टराईको बानी बेहोरा ठिक छैन कहिले रम्बल घारी कहिले सिस्नाको घारी जताततै जाने गर्दाखेरि अत्यन्त गाह्रो भयो भनेर भन्नुहुन्छ मेरो भगवान हरे बिहे हुँदैन बिहे हुँदैन भट्टराई त हेर हजुर यति रुँदैन हे बिहे हुँदैन मेरो भगवान कृष्ण मेरो भगवान कृष्ण तिमीलाई एउटै आग्रह गर्छु
तिम्रो साइडमा बसेको दुईटा जोडीलाई केही भनिदेऊ मेरो बाबा। राधा कृष्णको जस्तो जोडी छ कि अत्यन्तै मिठो मुस्कान। शक्तिलाई अगाडि अस्मितालाई पछाडि राखेर कृष्ण पछाडि राधालाई अघि राख्ने मेरो भगवान् यो जोडीको बारेमा पनि तिम्रो मुखार बिन्दुबाट केही बाँडी जाओस्। मेरो भगवान कुरो विस्तार विस्तारमा कहाँबाट सुरु भयो कताबाट आयो भनेर सारा मान्छेहरूका बिचमा आज बुझ्दै जाँदाखेरि यो अस्मिता डल्लाकोटी कहाँबाट आयो कति राम्रो हो सोद्धा पनि मेरा बाबा म त सिङ्गल छु मेरो लभ पर्या छैन भनेर सारा मान्छे गङ्गाडी भनेर गयो मेरो बाबा सारा मान्छे गङ्गाडी सिङ्गलै छौ।